नमस्ते साथीहरू, हामी चाहिँ सी प्रोग्रामिङको पार्ट 2 मा छौँ। पार्ट 1 अगाडि नै भइसकेको छ। पार्ट 1 मा चाहिँ हामीले इन्ट्रोडक्सन पार्ट र यसको स्टोरी थोरै बुझेका थियौँ र यदि तपाईँले पार्ट 1 हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर पार्ट 1 पनि हेर्न सक्नुहुन्छ र तर डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यदि हेर्न चाहनुहुन्छ नर्मली तपाईँले इन्ट्रोडक्सन सी भनेको के हो भन्ने कुराहरू आउँछ भने पनि ठिकै छ, नहेर्दा नि केही खासै त्यति इम्पोर्टेन्ट चाहिँ पार्ट 1 छैन है। थोरै हामीले इन्ट्रोडक्सन गरेका थियौँ र त्यसमा चाहिँ अब इन्ट्रोडक्सन भयो अनि त्यो थोरै स्टोरी के भन्ने कुराहरू मात्रै जानेका थियौँ। यो पार्टमा चाहिँ हामी अब क्यारेक्टराइजेसनमा के छन् भन्ने कुराहरू यो भिडियोमा चाहिँ हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई एकदम हेल्पफुल हुनेछ। सी प्रोग्रामिङ सम्बन्धी म 14-15वटा भिडियो यही च्यानल मार्फत हाल्दैछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। यदि गर्नुहुन्न भने पनि ठिकै छ, आफ्नो ज्ञान लग्नुहोस्, जति सक्दो सिक्नुहोस् होइन, केही गरेर देखाउनुहोस् भन्न चाहन्छु। ढिला नगरी आजको टपिक स्टार्ट गर्छौँ है त। क्यारेक्टराइजेसन स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामी एउटा बेसिक कुराहरू सिकौँ है त। योभन्दाको अघिल्लो भिडियोमा चाहिँ हामीले अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्ने कुराहरू हामीले उसमा बुझेका थियौँ होइन। अब कुनै पनि ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि त हामीले त्यो इङ्ग्लिस ल्याङ्ग्वेज भनौँ है। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा के सिक्नुपर्छ? एबिसिडी सिक्नु पऱ्यो होइन। एबिसिडी सिक्नु पऱ्यो। जस्तै मैले यहाँनिर लेखेको छु, एनी ल्याङ्ग्वेज लेखेको छु, यसमा चाहिँ लेटर सिक्नु पऱ्यो। फर्स्ट अफ अल हामीले के सिक्नुपर्ने हुन्छ? लेटर सिक्नु पऱ्यो। इङ्ग्लिस ल्याङ्ग्वेजको लागि A to Z सम्म सिक्नु पऱ्यो, सानो एदेखि जेडसम्म सिक्नु पऱ्यो होइन। त्यस्तै गरी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नलाई पनि हामीले के सिक्नुपर्छ? सुरुमा क्यारेक्टर सेट हो। क्यारेक्टर सेट भनेको यही नै हो। यसका लेटर भने जस्तै इङ्ग्लिस ल्याङ्ग्वेजको लेटर भने जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ क्यारेक्टर सेट भनेको सेम नै कुरा हो है त। त्यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीले सुरुमा के सिक्छौँ? एबिसिडी सिक्छौँ, लेटर सिक्छौँ होइन। त्यसपछि हामी लेटर मिलाएर के बनाउन सिक्छौँ? वर्ड बनाउन सिक्छौँ होइन। वर्ड भनेको एप्पल, क्याट, बल, नेम, क्लास, यस्तै कति छन् होइन, सबै वर्ड बनाउन सिक्छौँ। यसमा पनि हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हामी क्यारेक्टर सेट मिलाएर होइन, क्यारेक्टर मिलाएर हामी एउटा टोकन बनाउन सिक्छौँ होइन। यसमा पनि सेम वर्डको जस्तै बिहेभ हुन्छ। यसमा चाहिँ अब क्यारेक्टर सेट मिलाएर एउटा टोकन बनाउँछौँ। त्यस्तै गरी इङ्ग्लिस ल्याङ्ग्वेजमा फेरि हामीले वर्ड बनाउन सिकिसकेपछि हामी के गर्छौँ? फेरि सेन्टेन्स बनाउन सिक्छौँ। त्यस्तै गरी हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि टोकन मिलाएर हामी चाहिँ इन्स्ट्रक्सन बनाउँछौँ। इन्स्ट्रक्सन भनेको यसको चाहिँ सेन्टेन्स जस्तै, यहाँको चाहिँ इन्स्ट्रक्सन भयो है। प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यसलाई इन्स्ट्रक्सन भन्छ। त्यस्तै गरी अब हामीले सेन्टेन्स पनि बनाउन सिक्यौँ भनेपछि अब हामी के बनाउन सिक्छौँ? प्याराग्राफ लेख्छौँ। ठुलो अब सबै कुराहरू ल्याङ्ग्वेज जानिसकेपछि हामी एउटा प्याराग्राफ जस्तो लेख्छौँ। यसमा पनि इन्स्ट्रक्सन मिलाएर चाहिँ हामी प्रोग्राम डेभलप गर्छौँ। यति थियो बेसिक कुराहरू। हामी चाहिँ यसमा चाहिँ क्यारेक्टर सेट र टोकन आज पढ्छौँ होला सायद। इन्स्ट्रक्सन र प्रोग्राम चाहिँ अब बिस्तारै प्रोग्राम त 25सम्म नै चलिरहन्छ होइन। बेसिक कुराहरू लगाएर सबै कोडिङहरू सबै एकदम इजिएस्ट वेमा सिकाउने प्रयास गर्नेछु। आजको यो भिडियोमा चाहिँ हामी क्यारेक्टर सेट र टोकन भनेको के हो कुराहरूमा बुझ्छौँ र फेरिको अर्को आउने भिडियोमा चाहिँ हामी टोकनबाट यानि इन्स्ट्रक्सन कसरी भन्ने कुराहरू हामी अर्को भिडियोमा हेरि नै हाल्छौँ है त। आज अब स्टार्ट गरौँ क्यारेक्टर सेटबाट। अब हेरौँ क्यारेक्टर सेट। क्यारेक्टर सेट चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हाम्रा चाहिँ अनि कतिवटा हुन्छन् भन्दाखेरि 256वटा क्यारेक्टर हुन्छन्। त्यसमा पनि हाम्रा लेटरहरू पढ्ने भए, डिजिजहरू पढ्ने भए होइन। अब स्पेसल क्यारेक्टर भयो, वाइड स्पेसहरू पढ्ने भए। अनि त्यसमा चाहिँ अब हामी एक गर्दै बुझ्छौँ है त लेटरमा के पर्छन् भनेर। लेटरमा चाहिँ हाम्रा A to Z, यो अप्पर केसमा चाहिँ ए ठुलो एदेखि ठुलो जेडसम्म पर्ने भयो, लोवर केसमा चाहिँ एदेखि सानो एदेखि जेडसम्म पर्ने भयो। त्यस्तै गरी डिजिजहरूमा चाहिँ हाम्रो सिङ्गल डिजिज भन्नाले 0 to 9 सम्म पर्ने भयो होइन। अब त्यस्तै गरी स्पेसल सिम्बलमा चाहिँ हाम्रो के पर्ने भयो? स्पेसल सिम्बलमा प्लस, माइनस, इक्वल्स टु, ब्राकेट, होल ब्राकेट, ठुलो ब्राकेट, सानो ब्राकेट सबै यसमा चाहिँ स्पेसल सिम्बलहरूमा पर्ने भयो। अनि धेरै छन् होइन, अलि पछाडि गएर बुझिहाल्छौँ। वाइड स्पेसमा चाहिँ हाम्रो चाहिँ ट्याब स्पेस, /n, /t, /r अरूहरू पनि छन् होइन। यो पछाडि हामी कोडिङमा सबै कुराहरू बुझिहाल्छौँ। यो तर वाइड स्पेस भनेको के हो तपाईँले थाहा नहुन सक्छ। सी प्रोग्रामिङमा चाहिँ यो चाहिँ स्पेस भयो, यो चाहिँ न्यू लाइन भयो। यो सबै कुराहरू पछाडि कोडिङ गर्दाखेरि एकदम इजिएस्ट वेले बुझि नै हाल्नुहुन्छ है त। अब हामी अर्को स्लाइडमा अब चाहिँ टोकनमा जाउँ है त। अब 1 नम्बरमा के लेखेको छु? द स्मलेस्ट इन्डिभिजुअल युनिटी अफ द एनी प्रोग्राम। टोकन भनेको
सानो के भने चाहिँ क्यारेक्टर पछिको क्यारेक्टर मिलाएर सानो एउटा ओड जस्तो बनाउने हैन त्यसलाई चाहिँ टोकन भन्छ भनेको थियो हैन अगाडि यसमा पनि स्मलेस्ट युनिट अफ एनी प्रोग्रामको सबभन्दा स्मलेस्ट युनिट भनेको टोकन हुन्छ है त 2 नम्बरमा वी क्यान नट स्प्लिट टोकन फर्दर सो यसमा चाहिँ टोकनलाई स्प्लिट गर्न सकिदैन हैन अब त्यस्तै गरेर एभ्री इन्स्ट्रक्सन अफ अ प्रोग्राम इज कलेक्ट अफ टोकन अब सबै इन्स्ट्रक्सनहरु मैले अगाडि के भनेको थिएँ टोकन मिलेर इन्स्ट्रक्सन बन्छ भन्ने चाहिँ यसमा पनि त्यही कुराहरु भनेको छ है त अब 4 नम्बरमा के भनेको छ टोकन आर युज्ड टु कन्स्ट्रक्ट अ प्रोग्राम सो दे आर अल्सो कल्ड द बिल्डिङ ब्लक अफ द प्रोग्राम अब यसलाई चाहिँ बिल्डिङ ब्लक किन भनेको भन्दाखेरि चाहिँ अब बिल्डिङ बनाउँदाखेरि पनि सानो ब्लकहरु मिलाएर अब हाम्रो चाहिँ ठुलो बिल्डिङ तयार हुन्छ यसमा पनि टोकन मिलाएर हाम्रो चाहिँ प्रोग्राम डेभलप गर्ने त्यही भएर भनेको हैन यसमा चाहिँ अब त्यस्तै गरी टोकन्समा चाहिँ हेरौँ भने टोकन्समा के पर्छ त कीवर्ड पढ्ने भयो आइडेन्टिफायर पढ्ने भयो कन्स्टेन्ट अपरेटर स्पेशल सिम्बल स्ट्रिङ लिटरल वाइड स्पेसहरु पढ्ने यसमा चाहिँ टोकनमा पर्छ नि त सो अब कीवर्डमा हेरौँ है त कीवर्डमा चाहिँ इन्टिजर फ्लोट क्यारेक्टर भन्ने यिनीहरु यस्तै 32 वाला समथिङ 32 वटा यसमा चाहिँ कीवर्डहरु छन् हैन यो अगाडि गएर हामी एकचोटी हेरि नै हाल्छौं हैन प्रोग्रामिङ यसको काम के हो भन्ने कुराहरु हामी अगाडि बुझि नै हाल्छौं अब आइडेन्टिफायरमा हेर्ने भने चाहिँ आइडेन्टिफायरमा भन्दाखेरि चाहिँ जस्तै नाम हरि कुनै वर्ड के एउटा कुनै पनि नाम राम भयो श्याम हरि अनि सोन हैन यति धेरै भयो हैन कन्स्टेन्टमा पर्दाखेरि चाहिँ अब कुनै 5 अब एउटा कन्स्टेन्ट टर्म भयो यो चाहिँ 7.8 को एउटा कन्स्टेन्ट भयो ए भन्ने एउटा कन्स्टेन्ट टर्म भयो अनि यस्तै धेरै हुन्छ नि अपरेटरमा भन्ने हो भने अघि नै हेरिसकेको थियौं प्लस माइनस इन्टु डिभाइड मल्टिप्लाई सबै है त स्पेशल सिम्बलमा हेर्ने भनेपछि अब के थियो अब ब्राकेट यो ठुलो ब्राकेट सानो ब्राकेट सबै है त अब त्यस्तै गरी स्ट्रिङ लिटरमा लिने हो भने चाहिँ ए बी सी सँगै हैन ए अनि भयो अब त्यस्तै गरी हामी लास्ट के रह्यो वाइड स्पेसमा हेर्ने भने अघि नै पनि भनिसकेको थियौं ब्ल्याङ्क स्पेस ट्याब स्पेस /n/t r यी सबै भयो है त त्यस्तै गरी एक्जाम्पलको लागि एउटा टोकन हेरौँ है त हामी int a = 5 यति भनेको के हो टोकन हो किनकि यो भनेको के हो कीवर्ड यो भनेको ए भनेको एउटा लेटर हो हैन लेटर अघि नै हामीले भनेको थियौं a2 देखि z सम्म लेटर = भनेको अपरेटर भयो हैन 5 भनेको एउटा कन्स्टेन्ट भयो लास्टको यो चाहिँ सेमिकोलन भनेको पनि हाम्रो के भित्र पर्छ टोकन भित्र पर्छ यो टोकन यो सबै टोकन यसमा चाहिँ जस्तै फर एक्जाम्पल यो टोटल यसमा चाहिँ इन्स्ट्रक्सनमा कतिवटा टोकन छन् भने चाहिँ 1 2 3 4 5 अब यसमा लाग्ला हैन यहाँ वाइड ट्याब स्पेस सबै छ नि त यसमा स्पेस यो दुईटाको बीच स्पेस छ यो दुईटाको बीच यो पनि टोकनमा गरिन्छ है त अब जस्तै यसको बीचमा एउटा भयो एउटा यहाँ छ एउटा यहाँ छ यसमा पनि हुन सक्छ अथवा हुन सक्दैन है त 1 2 3 4 5 6 7 8 आठवटा टोकन चाहिँ यसमा मिलेर एउटा सानो इन्स्ट्रक्सन बनाएर चाहिँ यसलाई चाहिँ इन्स्ट्रक्सन भन्छ है त पछाडी हामी इन्स्ट्रक्सनमा गएपछि अझै डिटेली बुझि नै हाल्छौं है त त्यसै गरी अब कीवर्डमा चाहिँ अब हामी जस्तै int सब थियहरु पढेथ्यौं हैन कीवर्डमा चाहिँ अगाडि हामीले के हेर्यौं इन्टिजर फ्लोट भ्यालु क्यारेक्टर भन्ने car int सब यसमा चाहिँ के कीवर्डमा पर्छन् है त दिस आर द स्पेशल प्रिडिफाइन्ड वर्ड्स फिक्स्ड बाइ ल्याङ्ग्वेज इन्भेन्टर भनेपछि यी भनेका स्पेशल अब ल्याङ्ग्वेज इन्भेन्टरले नै अब फिक्स्ड गरेर राखेको हुन्छ यसको काम के हो हैन सबै कुराहरु ल्याङ्ग्वेज इन्भेन्टरले नै यसलाई चाहिँ हामीले डिफाइन गरे हुन्छ है त 2 नम्बरमा चाहिँ कीवर्ड क्यान नट बी रिडिफाइन्ड बाइ द प्रोग्रामर अब यो चाहिँ रिडिफाइन गर्न पाइदैन हैन प्रोग्रामरहरुले जस्तै तपाईहरुले यसलाई चाहिँ रिडिफाइन गर्न नपाइने भयो 3 नम्बरमा छ all keyword are written in lower case अब यसलाई चाहिँ कीवर्ड भनेका सबै सानो लेटरमा लेख्नु पर्यो हैन अब त्यसै गरी अब 4 नम्बरमा छ there are total 32 keywords in C program अघि नै मैले पनि भन्ने थिएँ समथिङ 30 वटा थियो भन्ने यसमा साच्चै 32 वटा चाहिँ हाम्रो यसमा चाहिँ C प्रोग्रामिङमा कीवर्डहरु हुन्छन् है त अब कुनै लेखेछु अब सबै लेख्ने हुन चाहिँ भएन हैन अब त्यो बुकहरुमा पनि हेर्न सक्नुहुन्छ एकचोटी त्यही पनि धेरै छन् गुगलमा गएर कीवर्ड हान्नु भयो भने चाहिँ आइहाल्छ हैन अटो डिफल्ट डु int if केस रिटर्न void char for यी सबै यसका चाहिँ कीवर्ड भयो है त सो आजको भिडियो यति नै थियो हैन हामीले टोकनको बारेमा बुझ्यौं टोकन भनेको के रहेछ अथवा अब हाम्रो क्यारेक्टर भनेको कस्ताले क्यारेक्टर भन्ने कतिवटा क्यारेक्टर रहेछन् भन्ने कुराहरु सबै बुझिसकेपछि हामी अब आउने अर्को भिडियोमा चाहिँ हामी अब यसको अब इन्स्ट्रक्सन कसरी बनाउने इन्स्ट्रक्सन भनेको के हो हैन अब लास्टमा के थियो प्रोग्रामको बारेमा हामी अर्को भिडियोमा चाहिँ स्टडी गरि नै हाल्छौं सो आजको भिडियो तपाईलाई कस्तो लाग्यो के हेल्पफुल भयो भने चाहिँ एउटा लाइक चाहिँ गर्न जानु होला भन्न चाहन्छु अर्को भिडियोको लागि चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस् धन्यवाद